हेलो नमस्ते सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छु। आज मसँग छ मेरो अमित भाइ। हेलो, टक्क कोडाली बोकेर आएको छ हामी, होइन? किनभने चाहिँ गाई चाहिँ अहिले हामी देखाउँछौँ, अहिले हामी टक्क दमोलीको एकदमै चर्चित झरना, भाइरल झरना, छाब्दी यता छाब्दी मन्दिर भयो, छाब्दी मन्दिरको यता कुन साइड भन्छ र माथि, यता छाब्दी मन्दिर भयो, छाब्दी मन्दिरको माथि साइडमा झरना चाहिँ राम्रो झर्छ होइन। सो हामी चाहिँ त्यो राम्रो झर्नामा आएको छौँ होइन। टक्क यहाँ चाहिँ गाई चाहिँ होइन, यहाँसम्म चाहिँ स्कुटरहरू मजाले आउँछ है। स्कुटर बाइक देख्न सक्नुहुन्छ, अगाडि पनि स्कुटर छ, हामीले चाहिँ त्यहाँ तल राखेको छौँ होइन। अघि अलिकति आउनु चाहिँ हल्का ढिलो भयो, किनकि खोलामा चाहिँ अलि पानी गर्दै थियो, खोलामा अलिकति पानी अलिक बेसी थियो, त्यसलाई चाहिँ हामीले यसो पन्छाएर टक्क होइन, अनि स्कुटर उ गरेर ल्याएर अनि हामी हिँड्दैछौँ गाइज। देख्न सक्नुहुन्छ गाइज, मैले यसरी राख्छु स्कुटर है। ल हो र सलन मोटेको सलन, ए अँ यार सलन भाइको नि त ऊ, ल भाइलाई पनि भेट्ने भयो है। टक्कै माथिको त्यो झर्नाको पानी है गाइज, यो झरेको मासु झर्नाबाट हो साथीहरू है। बाटो चाहिँ हल्का यस्तो छ, घारी होइन, मान्छे त आउँछ तर पन्छाउँदैन है। सर्पु आयो भने अलिक डर हुन्छ क्या अरूभन्दा त, होइन र है? अहिले त त्यो ऊ कोदालले त यो पन्छाउँदैछ। त्यहाँ छाब्दीको बासिन्दाहरू बरु एउटा सानो त्यहाँ होइन चटपट पसल खोले नि हुन्छ, यही हो बाटो त। ओ के हो जाऊ त भन्छ त्यहाँ खोला होइन त, डेटिङ बस्यो जस्तो हो साथीहरू होला। त्यस्तो क्या हबी आइसक्यो त ऊ, यही हो भाइ यार बाटो नै यही हो। अलिक झर्दै खोला खोला झराउँला नि साथीहरू, देख्न सक्नुहुन्छ ऊ झर्ना यहाँ पुरै बाँझो रहेछ नि त भाइ यो, अनि त्यही भएर हेर त है। के गरेको गाई जस्तो, पहिला त यहाँ सब बारी थियो, खेत थियो है, पानी आउँथ्यो, यो वर्ष सब बाँझो रहेछ, त्यही भएर साथीहरू यस्तो गाडी भएको खाएको अवस्था। ल माथि झर्नामा गएर भिडियो गरौँ साथीहरू। लगभग आइसक्यौँ हामी होइन, चढ्दैछौँ त्यही माथि झर्ना। बाटोमा चाहिँ हल्का अप्ठ्यारो रहेछ पहिलाको भन्दा है, अलि झारहरू एकदमै बढेको छ, प्लस यताबाट पानी गएको रहेछ क्या खोल्सा होइन, पहिला उताबाट जान्थ्यो नि त, त्यही भएर अलिक छुट्टै हो क्या बाटो, अलिक अप्ठ्यारो छ गाई, चिप्लो पनि छ होइन, एकदम त्यो हाम्रो म्यान भर्सेस वाइल्ड जस्तै फिल भइरहेको गाई चाहिँ। ओ धन्ने लड्यो क्या, चिप्लो रहेछ है साथीहरू, यहाँ यस्तो चिप्लो है, बवाल देखिहाल्छ नि अनिको के ठाउँ बवाल हो, अलिकति होइन व्यवस्थित भएको है बवाल हुन्थ्यो। ल साथीहरू म हजुरहरूलाई भ्यू देखाउँछु है, ल यसको अब त आइसक्यो ल आइज। उक्लनै गाह्रो कि, हेर्नु न यस्तो छ, अब कहाँबाट उक्लिनु, यताबाट उक्लिनु हो गाह्रो छ, यताबाटै झन् गाह्रो छ, ला त भिडियो पानी पनि लाइक तान्नुपर्छ भाइ,
Come on! Ha ha ha! No kick. Done. Keep your life. Keep your life. Keep your life. Keep your life. साथीहरु यार यसरी कोक बोतलहरु खाएर यसरी नफाल्दिम होला है सब बोतलै बोतल छ यार मुनि पनि छ जता जता साथीहरु यो चाहिँ एकदमै गाह्रो बाटो आयो हामी खास उताको बाटो जानु पर्ने यो बाटो आयो ल तिन दिन जस्तो Dan Hire, Utalini top vocabulary, Yasta, Jata, Yasti, Jerry, Yanto, eh? I know. You saw her go on the talk about a plastic, we have Bora Ladder. I know. This is a garden about the city, then I get out of Jata. All the time, Miss Sundar, Judy Hampton, I know. Toko Injai got some. Ladies, Ski Ramu, Buta, Toko, Tatiru. Light our time, Matthew Donovan, Logo Isaacum, Batas Domay, Dinger of Lagavato, it's about to talk again, guys. You, Motosi, you are in Rodi Lost Saturday. I mean, Matthew Jansom of Lau, jump. Hey, one. Lost Saturday, finally, I forgive Mammy. Ha ha ha! You view it, guys. Right, this is sort of too loud. Bye. Ajay, I'm actually coming out. I'm actually here. Thank you. This view is wow, right? This view, wow. This posadiko view, isn't it? Kati ganda sa. It's too sorry. Yeah, I'm bro. That's your rule. Only shooting for the habit of the Ramro. Only Ramro habit one on the border, manner only Ramro no for you. Hey, Okay. Dammy, you are there. She's so happy, no? Oh, you need radio, this is fully ready with you. Hi, that's
वाओ कस्तो राम्रो उ छ तर यो बाटो पनि आउनु सजिलो छ कि यो तलको त लास्ट चाहिँ वाइल्ड गाडी यार यो बाटो जाने अब चाहिँ वाइल्ड गाडी कि साँच्चै भनेको है होइन अभि साथीहरू ल जे सोचिरहेको त्यो चाहिँ काम पुरा गर्नु पऱ्यो होइन टक्क यस्तो पुल जस्तो बनाउनु आएको हो नि त हामी त्यसको लागि चाहिँ कोडा लिएर लिएर आएको हो है टक्क काम सुरु हान्ने भएन अभि भाइ लेट्स डु इट गाइस साथीहरू होइन अलि जाडो भयो क्या त्यही भएर ट्याक्क चिसो चिसो लगाएर गरौँ होला किनकि झ्याप्पो चिसो पऱ्यो भने गाह्रो हुन्छ होइन अभि ज्याकेटले ज्याकेट चिसो होइन त्यो ज्याकेटले वा कहाँ त्यस्तो लभ है मजा लाग्यो होइन त्यहाँ त्यहाँ रिफ्रेस भयो आनन्द हो ट्याक्कको दमलीको गर्मी मात्र कति खाने होइन दमलीको झर्नाको चिसो पनि चिसो हावा पनि खाइदिउँ साथीहरू आहा छोडिदिँदै त्यो त निस्किन्न Thank you.
Thank you.
साथीहरु ल हात देख्न सक्नुहुन्छ है तल टक्क कोडालोले ट्याक्टुक ढुङ्गाहरु कति सकेछ कति सक्छ त्यति चाहिँ हामी निकालेका छौँ होइन ठुल्ठुलो ढुङ्गाहरू अहिले चाहिँ यस्तो छ है पाहाडमा आएर होइन माटोहरू फाइनल पनि भयो हाम्रो आजको लागि है चार बजिसकेको छ त्यो भोक पनि लागेको छ नि त भोक पनि लागेको छ त्यही भएर हामी चाहिँ खास खाजा खान्छौँ अनि साथीहरू आजको मेहनत चाहिँ यति नै थियो है रेम्बो पनि देखेको छ कस्तो मजाको है राम्रो देखेको छ ल हेर्नुहोस् हेर्नुहोस् ल यो आजको भ्यू सँगसँगै हाम्रो भ्लग पनि आज इन हुनेछ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु माया गरिदिनु र त्यति भन्दै साथीहरू अर्को भिडियोमा भेटौँ ल बाई बाई